यसो झट्ट हेर्नुस् त स्क्रिनमा एउटा सहकारी संस्थाको एप्लिकेसन यानी कि सहकारी संस्थाको सफ्टवेयर ओपन भइरहेको छ हैन। सो यो सहकारी संस्थामा प्रयोग हुने सफ्टवेयर एउटा एकदमै सिम्पल एक्सेलको प्रयोग गरेर मैले बनाएको छु। यहाँ चाहिँ VBA कोडहरू प्रयोग गरेर चाहिँ एकदमै डाइनामिक अटोमेटिक रूपमा एन्ट्री हुने एक्सेल फाइल बनाएको छु। यो फाइल तपाईलाई पनि काम लाग्न सक्छ। तपाईले पनि सहकारीमा काम गर्दै गर्दाखेरि एउटा टेबलमै नअट्ने दुईवटा किताबहरू जुन चाहिँ घोषणा भनिन्छ हैन, त्यो दुईवटा किताबहरू एक छेउबाट अर्को छेउमा लेख्दाखेरि कुर्सीमा बसेर हुँदैन, उठ्नै पर्छ र दौडेर लेख्नु पर्छ, यतापट्टि छेउ र उतापट्टि छेउसम्म है। र त्यो दुवैमा मिल्नु पर्छ। फेरि मिलेन भने समस्या त्यहाँ पनि उत्पन्न हुन्छ। त्यसपछि खर्च खाता, आम्दानी खाता, झन् साना किसान सहकारी र कृषि सहकारी संस्थाहरू हो भने त झन् यो सहायक खाताहरू भन्नेहरू के खाता भर्नुपर्छ है। एउटा दुईटा भर्दाखेरि एकजनाको इन्ट्री गर्नलाई हामीलाई 6-7वटा किताबहरू भर्दाखेरि त खाताहरू भर्दाखेरि त झन्डै दिनै जान्छ। मैले चाहिँ त्यो झन्झटिलो कामलाई चाहिँ एकदमै असहज महसुस गरेर चाहिँ तपाईहरुको लागि भनेर यो एउटा सहकारीको मोडल अनुसार हैन सबै किसिमको इन्ट्री हुने चीजहरूलाई अटोमेटिकली रूपमा इन्ट्री गराउन सक्ने गरेर चाहिँ एउटा एक्सेलबाट VBA कोडहरू प्रयोग गरेर एप्लिकेसन बनाएको छु। सरल हेरौँ, किन हेरौँ भन्दाखेरि तपाईलाई पनि यो काम लाग्न सक्छ यदि तपाई सहकारी संस्थामा काम गर्दै हुनुहुन्छ भने। अब यहाँ हेर्नुस् त, मैले केही फाइलहरू राखेको छु र यहाँ चाहिँ एउटा एक्सेलको फाइल पनि राखेको छु। त्यो पनि 600 KB मा हैन, 1 MB पनि छैन, एकदमै सानो छ। यो चाहिँ अलिकति इन्ट्रीहरू बढ्दै गइसकेपछि हाम्रो कारोबार भइसकेपछि चाहिँ यो बढ्न चाहिँ सक्छ हैन, तर त्यति धेरै चाहिँ बढ्दैन। यो भन्दा अगाडि नै हामीले एक्सेलको प्रयोग गरेर धेरै कुराहरू चाहिँ गर्ने गर्थ्यौं हैन, तर अहिले चाहिँ मैले त्यसलाई नै थप डाइनामिक बनाएर चाहिँ यसलाई चाहिँ भर्जन 2.0 दिएको छु। सजिलैसँग डबल क्लिक गरेर ओपन गर्न सकिन्छ। यहाँ देख्न सक्नुहुन्छ यो ओपन हुने बित्तिकै चाहिँ डाइरेक्ट फाइल ओपन हुँदैन। हेर्नुस् त कस्तो डाइनामिक छ। सफ्टवेयर किनेर ओपन गर्छौं नि हो त्यस्तै। यहाँ हेर्नुस् त सर्लक्क लाएर लगइन पेज यसरी देखिन्छ। यो जस्तो सुकै गरेर पनि हामी डाइरेक्टली रूपमा जो कोही आएर चाहिँ यो लगइन युजर बनाएको हुन्छ, यो युजर र पासवर्ड बिना चाहिँ हाम्रो फाइल हेर्न सकिँदैन। सेक्युर पनि भयो है। युजर र पासवर्ड राख्नु पर्ने हुन्छ। म युजरको ठाउँमा युजर नै लेख्छु। अहिले मैले तपाईहरुलाई देखाउनको लागि डेमोको लागि मैले युजर नै राखेको छु र पासवर्डको ठाउँमा म आफ्नो पासवर्ड लेख्छु है त। युजर लेखेर इन्टर गरिसकेपछि पासवर्ड लेख्ने, पासवर्ड लेखेर इन्टर गरिसकेपछि आफै लगइन हुन्छ। नभए हामीले माउसको कर्सर गरेर यहाँ लगइन भनेर एउटा बटन दिएको छ, यसमा पनि लगइन गर्न सकिन्छ र यहाँ फर्गेटमा पनि क्लिक गरेर हामीले पासवर्ड बिर्स्यौं भने फर्गेट पनि गर्न सकिन्छ। त्यसमा चाहिँ फर्गेट गर्दाखेरि सजिलै फर्गेट हुँदैन, हामीले धेरै चरणहरू पार गर्नुपर्ने हुन्छ। त्यो पछिको कुरा भयो। अहिले चाहिँ हामी भित्र हेर्न जाउँ है त। अब इन्टर गर्छु म। इन्टर गर्ने बित्तिकै हेर्नुस् त एकदमै डाइनामिक एउटा ड्यासबोर्ड ओपन भइसकेको छ। यो एक्सेलमा यति डाइनामिक डिजाइन गरेर मैले यो डिजाइन मात्रै होइन, यो फोटो मात्रै होइन, तपाईले देखिरहनु भएको छ नि, यो फोटो मात्रै होइन, यो वर्किङमा छ, सब वर्किङमा छ। यहाँ लेफ्ट साइडमा देख्न सक्नुहुन्छ एउटा ड्यासबोर्ड अनि सदस्यता अरु सबै जति पनि हामीले सहकारी संस्थामा भएको खाताहरूको नाम छ त्यो सबै चाहिँ यहाँ मैले लाइन राखेको छु। र यहाँ देख्न सक्नुहुन्छ बिचमा यहाँ जम्मा सदस्य कतिजना छन्, त्यसैगरी नगद रकम अहिले तपाईसँग नगद कति छन्, त्यसपछि बचत रकम बनेको सदस्यहरूले तपाईको संस्थामा बचत गरेको रकम कति छ र लिएको ऋण रकम भनेको तपाईको संस्थाले कतैबाट लिएको ऋण छ भने त्यो कति छ, जम्मा लर र लगानीमा रहिरहेको तपाईको सदस्यहरूलाई तपाईको संस्थाबाट पठाएको लर र कति छ यहाँ तपाईले देख्न सक्नुहुन्छ। नगद पाउनु पर्ने तपाईले कति छ त्यहाँ देख्न सक्नुहुन्छ। आम्दानी कति छ तपाईको कति भइरहेको छ यहाँ देख्न सक्नुहुन्छ। खर्च कति भइरहेको छ यहाँ देख्न सक्नुहुन्छ। घोषणा खाता सम्पत्तिमा कति छ र घोषणा खाता दायित्वमा कति छ, यो दुईटा सेम हुनुपर्छ अनि मात्र हाम्रो डेबिट क्रेडिट मिल्छ, नत्र मिल्दैन है। यो घोषणा खाता भइहाल्यो। यो सबैभन्दा ठुलो मैले भन्छु तपाईलाई, यो घोषणा खाता भर्नु जस्तो नमजा कहीँ पनि हुँदैन। जुन चाहिँ पल्टाउँदाखेरि टेबल सिंगै रिजर्भ त्यही खाताले हुन्छ। कुर्सीमा बसेर इन्ट्री गर्न मिल्दैन, उठ्नै पर्छ, उठेर एक टेबलको एक छेउमा पुग्नु पर्छ, भर्दै भर्दै अर्को छेउसम्म जानुपर्छ। यसरी चाहिँ भर्नुपर्ने खालको खाता पनि यही छ। अब यतापट्टिको यहाँ अलिकति पयालो भाग छ तपाईले देख्न सक्नुहुन्छ है, येल्लो भाग। यो भनेको तपाईको सहायक खाता अथवा चाहिँ
यसलाई के नामले बुझ्नुहुन्छ त्यहाँभित्र भएको सम्पत्ति हुन्छ जुन चाहिँ सम्पत्तिहरू त्यहाँ चाहिँ इन्ट्री गर्नुपर्ने लेख्नुपर्ने त्यो सबै चाहिँ यहाँ मैले राखेको छु मेन चिजहरू है यो मेन चिजहरू हो र यो भित्र अरू पनि हामीले थप्न सकिन्छ र यहाँ अलिकति अर्कै कलरमा यहाँ तपाईले देख्न सक्नुहुन्छ यो चाहिँ दायित्वभित्र पर्छ है यो सम्पत्ति यो दायित्वभित्र पर्छ यहाँ तपाईले देख्न सक्नुहुन्छ अब यहाँ देख्न सक्नुहुन्छ यो नगद हामीले नगद कारोबारमा नगदमा क्लिक गरेर कारोबार गर्दैनौँ किनभने हामीले नगदमा क्लिक गरेर कारोबार गर्यौँ भने नगद मात्रै आउँदैन हामीलाई त्यसमा कसरी आयो नगद त्यो कुराहरू पनि भर्नुपर्ने होला ऋण उठाएर नगद आयो कि हैन अनि ब्याङ्कबाट निकालेर ल्याएर नगद आयो कि बचतबाट नगद आयो कि हैन अथवा चाहिँ गयो नगद गयो सहकारीबाट बाहिर भने केबाट गयो त्यहाँबाट मात्रै हामीले काम गर्छौँ नगदमा आफै अटोमेटिकली रूपमा यो नगद चाहिँ आयो बढ्छ गयो घट्छ है अब यहाँ ऋण छ अब यहाँ ऋणमा क्लिक गर्ने बित्तिकै तपाईले एउटा फर्म देख्न सक्नुहुन्छ यहाँ ऋण हिसाब इन्ट्री भनेको छ है अब यो मिति भनेको छ मिति आजको देखिन्छ जतिखेर तपाईले इन्ट्री गर्नुहुन्छ त्यो मिति अटोमेटिक आउँछ र समय भनेको तपाईले जतिखेर इन्ट्री गर्न खोज्दै हुनुहुन्छ त्यो समय अटोमेटिक आउँछ र यहाँ विवरण लेखिएको छ विवरणमा चाहिँ ऋण हिसाब इन्ट्री भनेको छ लगानी र असली गर्न मिल्छ ऋण हिसाब होइन त अब लगानी गर्दाखेरि विवरण अब के भन्नुहुन्छ तपाईले आफ्नो खाता अनुसार विवरण लेख्ने रकम कति छ आज दैनिक भर्नुहुन्छ भने आज दिनभरिको ऋण लगानी कति भयो लगानी हैन लेख्ने अनि लेफो तपाईले भर्नुहुन्छ लेख्नुहुन्छ भने लेख्ने नत्र खाली छोड्दैन केही फरक पर्दैन र भाउचर नम्बर कति हो तपाईले भाउचर नम्बर लेख्ने लेखिसकेपछि अब लगानीमा इन्ट्री गर्ने बित्तिकै तपाईको लगानी भयो र असली पनि सेम अब तपाईले विवरण लेख्ने रकम लेख्ने भाउचर नम्बर लेख्ने र असली गर्ने एउटा गरी हेरौँ है त अब जस्तो कि म त्यतिकै डेमोका लागि आजको लगानी भनेर लेख्छु र यहाँ रकम भनेको छ रकममा म 5 लाख लेख्छु है त आजको लगानी मसँग 5 लाखको मात्रै भयो लेफो नम्बर लेखिनु भयो नलेखिनु भयो तपाईको लेफो राख्नुहुन्छ भने लेख्नु होला राख्नुहुन्न भने लेख्नु पर्दैन खासै भाउचर नम्बर सबैको राख्नुपर्ने हुन्छ र यहाँ भाउचर नम्बर मैले एकै दिएँ अब यहाँ चाहिँ आजको लगानी मैले आज दिनभरिको एकैचोटि खातामा चढाउँछु एकैचोटि चाहिँ अब त्यहाँ चाहिँ राख्छु अथवा व्यक्तिगत नाम अनुसार लेख्दा पनि हुन्छ है केही फरक पर्दैन भोकला अब यहाँ लगानी भए लगानीमा क्लिक गर्ने बित्तिकै यहाँ तपाईले एउटा पपअप देख्न सकिन्छ सक्सेसको यति गर्ने बित्तिकै तपाईको लगानी चाहिँ भइसकेको छ है यहाँ तपाईले देख्न सक्नुहुन्छ जम्मा लरेर यसमा बढ्नुपर्छ है यसमा बढ्नुपर्छ अब यसलाई क्लोज गरौँ यो बढेन भने यहाँ तपाईले रिफ्रेश बटन देख्न सक्नुहुन्छ रिफ्रेश गर्ने बित्तिकै बढ्छ हेर्नुहोस् त 5 लाख हामीले लगानी गरेको थियो बढ्यो हैन त अब नगद घट्यो अघि नगद बढी थियो नि त हाम्रो हैन अब नगद हामीले लगानी गरेको हो नि त नगद है यहाँ चाहिँ लरेर बढ्यो अब यो ऋणको हिजोदेखिको अस्तिदेखिको के भइरहेको छ डेट समय अनुसार हेर्नका लागि त्योभन्दा अलि यतापट्टि एउटा आइकन देख्न सकिन्छ त्यो आइकनमा क्लिक गर्नुपर्ने हुन्छ तपाईले देख्न सक्नुहुन्छ मिति समय विवरण अघि आजको लगानी थियो यहाँ चाहिँ लेफो नम्बर भाउचर नम्बर यहाँ आउँछ डेबिट रकम क्रेडिट रकम र बाँकी रकम के छ सर्लक्कै तपाईको आफै अटोमेटिक यहाँ इन्ट्री भएर यहाँ चाहिँ जोडिएर आउँछ हेर्नुस् त ऋण असुली भएको भए यो ऋण घट्थ्यो हैन लगानी भएको छ लगानी हुँदाखेरि यहाँ देख्न सक्नुहुन्छ यो बढिरहेको छ यो इन्ट्री हुँदै जान्छ यो अटोमेटिकली रूपमा यो हिसाब क्याल्कुलेसन हुँदै जानेछ सेम अरु पनि यहाँ तपाईले ऋण हिसाबको अहिले देखिरहनु भएको थियो ब्याङ्क स्थायी सम्पत्ति लगानी पाउनु पर्ने सेम हो सबै एउटै हो तपाईले सिरियल रूपमा यसरी चाहिँ इन्ट्री गर्दै जान सक्नुहुन्छ अब अर्को कुरा के छ भने निक्षेप शेयर दिनुपर्ने अनुदान कोष बाह्य ऋण यिनीहरू पनि एउटा हेरौँ न त यो निक्षेप हेरौँ है नभए शेयरै हेरौँ शेयर हेरौँ शेयरमा क्लिक गर्ने बित्तिकै यहाँ तपाईले शेयर हिसाब इन्ट्री भनेर देखिरहनु भएको छ मिति आएको छ समय आएको छ हैन त्यसै गरी चाहिँ यहाँ विवरण भर्नुपर्ने हुन्छ हैन विवरणमा मानौ आजको शेयर बिक्री हैन शेयर बिक्री भयो र त्यो शेयर बिक्री कतिको भयो आज धेरै नराख्नु 1 लाखको शेयर बिक्री भयो है 1 लाखको शेयर बिक्री भयो लेफो नम्बर 1 यो 1 भाउचर नम्बर 1 मा शेयर बिक्री भयो बिक्रीमा क्लिक गर्ने फिर्ता गरेको छ भने फिर्तामा क्लिक गर्ने यहाँ चाहिँ बिक्रीमा क्लिक गरौँ बिक्रीमा क्लिक गर्ने बित्तिकै सक्सेस भयो है
अब यहाँ देख्न सक्नुहुन्छ हाम्रो सेयर बिक्री भयो, सेयर बिक्री हुने बित्तिकै नगद आयो, नगद बढ्नुपर्छ होइन त। अब यो रिफ्रेस गरौँ, नगद बढिएको छ। अब तपाईँले देख्न सक्नुहुन्छ अब यो सेयर पनि कहाँ गएर बसेको छ, कति भयो, बढ्यो कि बढेन होइन, त्यो घट्यो कि बढ्यो सबै हेर्नका लागि यहाँ जुन चाहिँ आइकन छ त्यो आइकनमा क्लिक गर्ने। यहाँ तपाईँले देख्न सक्नुहुन्छ सेयर बिक्री भएको र नभएको अघिकै जस्तो सेम हो है। र अरू यसमा नि तलतिर सबै एउटै हो। अब यहाँ त यो भयो, यहाँबाट अब खर्च पनि गरेको हुनुपर्छ हामीले होइन, अनि त्यसै गरी आम्दानी पनि भएको हुनुपर्छ नि त, ब्याज आम्दानी खर्च जुन चाहिँ विभिन्न खर्चहरू। अब यो आम्दानी हेर्नु त, यहाँ तपाईँले यता पनि तपाईँ क्लिक गरेर हेर्न सक्नुहुन्छ क्या यसमा। अब आम्दानी यहाँ छ नि, आम्दानी टोटल आम्दानी यति देखाइरहेको छ, आम्दानी छ। आम्दानीमा क्लिक गरेर हेर्नुभयो भने यहाँ कहाँ लेखिएको छ आम्दानी केबाट आम्दानी हो, यहाँ क्लिक इन्ट्री भएको हुन्छ, यहाँ जम्मा आम्दानी भएको हुन्छ र आजसम्मको जम्मा भनेको हुन्छ। यो जम्मा यो माथिल्लो जम्मा र यताको जम्मा जोडेर नै आजसम्मको जम्मा यो कोलममा आएर बसेको हुन्छ है। अब यहाँ त हामीले डाइरेक्ट इन्ट्री त गर्दैनौँ, यो धेरै लामो प्रोसेस भयो। अब यहाँ इन्ट्री हामीले अघिको जस्तै एउटा इन्ट्री फर्मबाट इन्ट्री गर्नको लागि यहाँ तपाईँले यो यतापट्टि एउटा सानो बटम जस्तो देखिन्छ, यसमा क्लिक गर्ने बित्तिकै यहाँ देख्न सक्नुहुन्छ आम्दानी हिसाब इन्ट्री भनेर देखाइसकेको छ। अब आम्दानी हिसाब इन्ट्रीमा अलिकति फरक देख्न सक्नुहुन्छ तपाईँ। यहाँ देख्न सक्नुहुन्छ हाम्रो चाहिँ डेट आजको आइसकेको छ भने अब यहाँ कोलम भनेको छ। अब कोलममा चाहिँ यहाँ ड्रप डाउन हुन्छ, ड्रप डाउनमा क्लिक गर्ने बित्तिकै कुन चाहिँ आम्दानी चाहिँ तपाईँले आम्दानी गर्नुहुन्छ। अब तपाईँले ऋणबाट ब्याज प्राप्त, लगानीबाट प्राप्त होइन ब्याज, त्यसै गरी चाहिँ बचत मुद्दती ब्याज, हर्जाना तथा शुल्कहरू, अनुदान इत्यादि यो कुराहरू चाहिँ तपाईँले ध्यानमा राखेर यहाँ चाहिँ एउटा सेलेक्ट गर्न सक्नुहुन्छ। अब जस्तो कि लगानीबाट प्राप्त ब्याज, लगानीबाट प्राप्त ब्याज भयो होइन, अथवा ऋणबाट प्राप्त ब्याज, अथवा बचत मुद्दती ब्याज होइन, हर्जाना तथा शुल्कहरू, अनुदान अन्य है। अब अनुदानमा हेरौँ, अब अनुदानमा क्लिक गर्यो, अनुदान कतैबाट, अनुदानबाट चाहिँ आम्दानी भयो हामीलाई भने विवरण केबाट, अनुदानबाट के आम्दानी भयो। अब जस्तै एबिसी अनुदानबाट आम्दानी भयो है, एबिसी कम्पनीबाट अनुदान दियो, आम्दानी भयो हामीलाई, आम्दानीको रूपमा अनुदान दियो भने अब रकम कति दियो, अब उसले चाहिँ 5 लाख दियो है, 5 लाख रकम दियो। अब हामीले लेफो पनि राख्छौँ, भाउचर नम्बर पनि राख्छौँ र आम्दानी भने अब कहाँ कहाँ जान्छ त यो होइन। अब आम्दानीमा क्लिक गरौँ, सक्सेस भयो। अब यो कहाँ कहाँ गयो त, यो आम्दानी त भयो, अब कहाँ कहाँ गयो। अब एकचोटि यहाँ चाहिँ यसलाई क्लोज गरौँ र नगदमा प्रभाव पऱ्यो कि परेन। अब यो आम्दानी जुन चाहिँ आम्दानी रहेको छ त्यो आम्दानीमा क्लिक गरेर हेरौँ न त एकचोटि होइन त। आम्दानीमा क्लिक गर्दाखेरि कहाँ हाम्रो 5 लाख आयो, अनुदानमा इन्ट्री भयो, अरू सबै जिरो छ। यहाँदेखिको यहाँ विवरणमा एबिसी हामीले लेखेका थियौँ भने अरू सबै ठिक छ र यहाँसम्म गर्दाखेरि अनुदान 5 लाख आयो र 5 लाख आम्दानी भयो। अगाडि 1 लाख थियो, अब 6 लाख आम्दानी भयो है, बढ्यो। अब अनुदान त पक्कै पनि नगदमा त आउँदैन होला होइन, नगद त दिँदैन होला, ब्याङ्कमा दिन्छ होला भने अब यसलाई जाउँ, अब यसलाई रिफ्रेस गरेर हेरौँ नगद बढ्यो कि बढेन। नगद त बढेन। हामी के गरौँ भने त्यो आम्दानी चाहिँ कहाँ गएर बस्यो त, नगदमा एकचोटि हेरौँ न त। नगदमा हेरौँ, छ त एबिसीको, छैन है, नगदमा त आएन। पक्कै पनि ब्याङ्कमा आउन सक्छ, ब्याङ्कमा हेरौँ है त। ब्याङ्कमा हेरौँ, ब्याङ्कमा तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। ब्याङ्कमा चाहिँ हाम्रो ब्याङ्क मार्फत चाहिँ है भाउचर उठाउँदा ब्याङ्क गर्छौँ त, ब्याङ्क डेबिट गर्छौँ, जुन चाहिँ अनुदान आम्दानी क्रेडिट गर्छौँ है। यसरी चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यो पनि बढेको छ। यसरी चाहिँ त्यो चिज जुन चिज चाहिँ हामीले इन्टर गर्छौँ त्यो चिज कहाँ जानुपर्ने हो त्यो सबै टोटलमा हामीले हेर्न सकिन्छ। अब जस्तै यो गोसारामा हेर्ने गोसारा खाता हामीले पल्टाएर हेर्नु पर्यो भने यहाँ देख्न सक्नुहुन्छ, इन्टर गरौँ, गोसारा खातामा हेर्न सक्नुहुन्छ। यसरी चाहिँ इन्ट्री हुँदै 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 जान्छ। यो सबै आफै अटोमेटिकली रूपमा सूत्र लाग्दै जाने हो र अटोमेटिक रूपमा चाहिँ यो भर्दै जाने। र अर्को भनेको यहाँ सन्तुलन परीक्षण भनेको छ, सन्तुलन ठिक छ कि छैन हेर्नका लागि यो ग्रोसरा खाताको सम्पत्ति र ग्रोसरा खाताको दायित्वको यो चाहिँ बराबर हुनुपर्छ है, नत्र हुँदैन। अब यसरी सबै काम गर्यो हामीले, एकदमै डाइनामिक भयो होइन। अब हेर्नुहोस् त, तपाईँको यति कामका लागि हामीले त्यति धेरै खाताहरू खोल्नुपर्ने, त्यति धेरै लेख्नुपर्ने, क्यालकुलेटर थिच्नुपर्ने जमाना त हरायो त। अब साँच्चै तपाईँको सञ्चालक समितिको निर्णयअनुसार त्यो खातामै चढाउनु पर्छ भनेको छ भने पनि तपाईँले मासिक रूपमा चाहिँ यहाँबाट प्रिन्ट गरेर चाहिँ तपाईँले त्यहाँ राख्न सक्नुहुन्छ। ठाउँ पनि बच्यो, समय पनि बच्यो, सबै बच्यो है। अब यसलाई बन्द गर्नु पर्यो। अब यसरी चाहिँ काम गरेको छ हामीले। एक्सेलमा काम गर्दा कन्ट्रोल एस थिचेर चाहिँ सेभ गर्नुपर्छ नि है। अब यसलाई चाहिँ बिर्स्यौँ हामीले, कन्ट्रोल एस थिच्नै बिर्स्यौँ के
सेभ गर्न बिर्स्यो, अब यहाँ चाहिँ एकैचोटि यहाँ चाहिँ क्रसमा क्लिक गर्यो बन्द गर्नको लागि भने अब यसले सोध्छ कन्फर्म बन्द गर्ने हो त होइन, सिस्टम बन्द गर्ने हो भनेर सोध्छ। अब त्यो पनि हामीलाई थाहा भएन, यो सेभ गर्यो होला जस्तो लागेर चाहिँ हामीले बन्द गर्छौँ भने यहाँ यसमा थिच्छौँ। थिच्ने बित्तिकै तपाईँले अघि जति पनि काम गरिएको थियो त्यो सबै सेभ हुन्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ अल डाटा सेभ सक्सेसफुल्ली सिस्टम इज क्लोजिङ भनेको छ, तपाईँले देख्न सक्नुहुन्छ। अब तपाईँले ओके गर्नुहोस्, यो बन्द हुन्छ। यसरी खाताहरूलाई डिजिटल तरिकाले चाहिँ राख्न सकिन्छ। पक्कै पनि तपाईँले अहिलेसम्म यो भिडियो हेर्दै हुनुहुन्छ भने भिडियो एकदमै लामो बन्यो होइन, हेर्दै हुनुहुन्छ भने चाहिँ तपाईँलाई पनि यो डिजिटल खाता तपाईँलाई चाहिन्छ भने मैले यो बनाउनका लागि केही समयहरू खर्च गरेको छु, केही नलेजहरू खर्च गरेको छु। म तपाईँबाट पनि केही थोरै केही चार्जेसहरू चाहिँ चार्ज गर्छु, एकदमै थोरै 2-3 दिनको चिया खर्च बचाएर चाहिँ तपाईँले यो फाइल तपाईँको कम्प्युटरमा इन्स्टल गर्न सक्नुहुन्छ। मैले एकचोटि इन्स्टल गरिसकेपछि तपाईँले लाइफ टाइमसम्म चलाउन सक्नुहुन्छ। चाहिएको छ भने स्क्रिनमा नम्बर दिन्छु म तपाईँलाई, त्यो नम्बरमा डाइरेक्टली रूपमा मलाई व्हाट्सएपमा पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ र तपाईँले यो फाइल लिन सक्नुहुन्छ। यो फाइल कस्तो लाग्यो तपाईँको सल्लाह सुझाव दिँदै गर्नुहोला। यसमा के इनबिल्ट गर्नुपर्छ, अब यसको भर्जन 3 मा चाहिँ के ल्याउनुपर्छ, यसमा इनबिल्ट गर्ने हो ल्याउनुभन्दा पनि सल्लाह सुझाव पनि दिनु होला। आजलाई हामी छुट्टिन्छौँ। कस्तो लाग्यो एकचोटि राम्रो कमेन्ट गरिदिनु होला, किनभने मलाई आत्मविश्वास बढ्छ है त। आजलाई हामी छुट्टिन्छौँ। हवस् त, नमस्कार, बाई।